nakakatch ng Taj Mahal. Here we go, Eco Park. Aile chai hami janchum Seven Wonders. Aile hami aipugyam yo Seven Wonders ko baira. Hami aako chai yo toto ma. Aile chai hami jandachum feri ticket counter ma. Feri ticket counter chai arkai jagha rahecha ni ta tyahi baira. Egypt ko pyramid aipugyo hami. Pyramid ma photo. I don't know. Taj Mahal. Jum na, please hami. Let's go. Yeah, but the kidney, you keep backside door. Let's go down that side. Pyramid with it. Let's go then. Oh, man. Oh, my God, why did you go to the अर्को के यो वन्डर्स हैन म अलिकति जुम दिदी तपाई गएर जानु तपाई गएर एक घुमेर आउनु हाई भनेर त्यता घुमेर फर्केर आउनु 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 भयो आउनु आउनु अब फोटो खिचिबस्ने टाइम छैन यसै त गर्नु पर्यो ल मेरो टर्न Taj Mahal pani dekhaidi halu tapai lai. Hey, this is Taj Mahal. Taj Mahal. Eta maathi ke raichau history ko haru please comment down. History ko lagai chha. Lai this is the best place haina. Hami chai history ko lovers haru haina. Tei bhera naam haru pani thaha chaina ni ta tei bhera ke bhannu bhannu bhayeko malai chai khas chai. We are going inside Taj Mahal. Oh, did you? Yeah, we have the photo on the I am going to go to Taj Mahal. Dinta? Dinta, Lani. Hello, uncle. Hello, uncle. How do you do? Not quite. Oh, no.
मलाई सिट दे दिन्छ। यसको नाम चाहिँ के हो तपाईँहरूलाई थाहा छ भने तपाईँहरू कमेन्ट गरेर बताइदिनुहोस् होला। मलाई चाहिँ थाहा छैन हो यो कस्तो कस्तो के हो भन्नु पनि आउँदैन। हिस्ट्रीको अनर्सहरू हुनुहुन्छ, हिस्ट्री पढ्ने स्टुडेन्टहरू हुनुहुन्छ भने चाहिँ यो चाहिँ तपाईँहरूको लागि है। दिस इज फर यु अल। यो चाहिँ क्राइस्ट रिडिमर स्टुडेन्ट होइन। यहाँनिर चाहिँ घाँस काट्दै रहेछ नि त, त्यही भएर आउँदैन होला राम्रो कि मेरो आवाज सुन्दैन होला। नाउ वी विल जस्ट स्पिक बोर्डर फ्रॉम यू ओके। यो बोलेको ए यो त यो बेसी बजेर सुन्दैन होला, बोलेको फोटो मात्रै खिच्छ। अर्को पोइन्टमा हामी आइपुगेछौँ, ग्रेट वाल अफ चाइना। यो चाहिँ बेसी यस्तो घुम्दैछ नि त, त्यही भएर नजाउँ न भनेको कि मैले दिदीलाई, दिदीले भन्दैछ एकपल्ट आएको गइहालौँ भनेर, त्यही भएर सी हिँड्दैछौँ ग्रेट वाल अफ चाइनाको उप्पर। औ दिदी के छिटो उडेको हो, भेट्दिनँ त देख्दिनँ पनि हो। आम्बो ग्रेट वाल अफ चाइनाको खुट्टा दुख्यो। एनर्जी छैन नि त, यहाँदेखि सटेपछि अब म भिडियो बनाउँदिनँ यहाँनिरको चाहिँ, किनकि ब्याट्री सक्नु आँटेछ, अर्को जग्गा पनि देखाउनु पऱ्यो नि त। त्यही भएर यहाँदेखि पसेर त्यहाँदेखि गएर त्यहाँनिर चाहिँ एक्जिट रहेछ ल। हामी जाँदैछौँ 6 नम्बर गेटमा होइन, हामीले यहाँ छ भने आइफोन पार्क यतैतिर कतातिर छौँ हामी। यो 107 ऊ पर छ भने यता कता छ होला, हामी यता छ होला बटरफ्लाई गार्डन ऊ यहाँ अगाडि छ भने हामी कहाँ छौँ छौँ। अब चाहिँ हामीले जानु रहेछ, हामीले जान्छ यहाँनिर फाइनली। हामी चाहिँ यो आइफेल टावरमा चाहिँ आइपुग्यो होइन, बट के गर्ने यहाँदेखि त बाहिर निक्ल्यो एक्जिट हुने रहेछ, एक्जिट भएर कहाँ जानु, अझै हामी घुमिसकेको छैन, यस्तो दुःख गरेर यहाँसम्म आइपुगेको। अम्बो अब यहाँनिर जापानिज फरेस्ट रहेछ, त्यहाँ एकछिन जाने पछि चाहिँ भयो। सो एज यु क्यान सी यहाँनिर पुग्दासम्म चाहिँ मेरो ब्याट्री पनि सकिसकेको थियो होइन, दिदीकोबाट यहाँबाट चाहिँ भिडियो लिँदै थियो अलिअलि तपाईँहरूलाई देखाउनुको लागि। अनि अहिले चाहिँ हामी यहाँनिर आइपुगिसकेको थियौँ जापानमा। अनि यस्तो दामी, इफ इभिनिङमा इफ तपाईँहरू जान सक्नुभयो भने चाहिँ इभिनिङमा चाहिँ एकदमै दामी हुँदो रहेछ। सो यति नै नेक्स्ट टाइम जब जान्छु फेरि देखाउँछु नि ल। I'm going to go.
पछि चाहिँ अहिले हामीले बोर्डिङ गऱ्यौँ होइन अन्त यति नै हो आजको लागि. होप यु इन्जोय वाचिङ माई ब्लग. इफ यु लभ वाचिङ माई ब्लग देन प्लिज डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब एन्ड कमेन्टमा बताउनुहोस् होला तपाईँलाई कुन चाहिँ जग्गा मन पऱ्यो अनि अहिले पनि के भिडियो हेर्न चाहनुहुन्छ प्लिज लेट मी नो. बाई बाई. स्टे सेफ स्टे ह्याप्पी.